साथीहरु नमस्ते अनि धेरै धेरै स्वागत छ तपाई सम्पूर्ण साथीहरुलाई हाम्रो युट्युब च्यानलमा र साथीहरु आजको भिडियोमा हामी नेस्डो समृद्धि लघुवित्त बित्तीय सस्ता लिमिटेडको फोर्थ क्वार्टरको रिपोर्ट कस्तो आको छ सँग सम्बन्धित जानकारी गराउने छु त्यसैगरी साथीहरु नेस्डो समृद्धि लघुवित्तको अहिलेको अवस्था कस्तो रहेको छ सँग सम्बन्धित सम्पूर्ण जानकारी तपाईहरुले गराउने छु सो भिडियो पुरै अन्तिम सम्म हेरेर साथ दिनु होला अनि नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला साथीहरु सबभन्दा पहिला हेरौं नेस्डो समृद्धि लघुवित्त वित्तीय संस्था लिमिटेडको यो भिडियो बनाउँदा सम्मको मार्केट प्राइस भनेको 3115 रुपैयाँ रहेको छ र माइनस 2.3% ले चेन्ज भएको छ त्यसैगरी 22 weeks को higher बने को 3312 अनि lowers 747 रुपया 70 पैसा रहेको छ र 120 days को average बने को 2397 रुपया 07 पैसा रहेको छ साथीहरु EPS हेर्ने भने फोर्थ क्वार्टर रिपोर्ट अनुसार 87.04 र PE रेशियो 35.79 रहेको छ त्यसैगरी साथीहरु यो चाहिँ माइक्रो फाइनान्स रहेको छ र बुक भ्यालु बने को 342.78 र PBV बने को 9. नौ रहेको छ आउनु साथीहरु फोर्थ क्वार्टर रिपोर्ट कस्तो आको छ त्यो पनि हेरौं साथीहरु नेस्डो लघुवित्तले गत आर्थिक वर्षमा 41% ले नाफा बढाएको वित्तीय विवरण सार्वजनिक गरेको छ र लघुवित्तको खुद ब्याज आम्दानी घटेपछि अन्य सञ्चालन आम्दानी बढ्दा उसको नाफा बढेको छ र गत आर्थिक वर्षमा लघुवित्तले 22 करोड 19 लाख रुपैयाँ नाफा कमाएको छ अघिल्लो वर्ष लघुवित्तले भने 12 करोड 97 लाख रुपैयाँ नाफा कमाएको थियो गत वर्ष लघुवित्तले भने 71.06% नाफा बढाएको छ विवरण अनुसार भने गत वर्ष लघुवित्तको खुद ब्याज आम्दानी 7.58% ले घटेको छ तर उसको अन्य सञ्चालन आम्दानी भने 34% ले बढेको छ र हाल 25 करोड 50 लाख रुपैयाँ चुक्ता पुजी रहेको लघुवित्तको प्रति शेयर आम्दानी भने 87.04 रुपैयाँ र प्रति स्फेयर नेटवर्थ भनेको 42.78 रुपैयाँ रहेको छ र साथीहरु नेस्डो समृद्धि लघुवित्त वित्तीय संस्था लिमिटेडको फोर्थ क्वार्टर रिपोर्ट अनुसार भने पेड अप क्यापिटल भनेको 2,55,000 रहेको छ त्यसैगरी साथीहरु हामी यहाँ हेर्न सक्छौँ नेट प्रॉफिट भनेको 22,01,950 रहेको छ त्यसैगरी ईपीएस हेर्ने भने 27.4 र पीई रेशियो 26.1 छ र नेटवर्थ पर शेयर भनेको 342.78 र नन परफॉर्मिंग लोन भनेको 4.47 र कॉस्ट अफ फन्ड भनेको 11.4 रहेको छ र साथीहरु यो त थियो नेस्डो समृद्धि लघुवित्तको फोर्थ क्वार्टर रिपोर्ट अनुसार कस्तो रहेको छ सोसँग सम्बन्धित सम्पूर्ण जानकारीहरु यो भिडियोमा गराए साथीहरु भिडियो अन्तिम सम्म हेर्न साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद अहिलेलाई बिदा हुन चाहन्छु नमस्कार